पूर्वपतिको जन्मदिनमा गायिका जेरी लेख्छिन्, मैले दिन नसकेको खुसी दिने मान्छे छिटै प्राप्त होस्। जेलमुक्त लालबहादुरको जीवनमा नाटकीय मोड, अनुहारमा छैन हाँसो, मनमा पीडाको पहाड। चामलको मूल्य प्रतिबोरा 200 रुपियाँसम्म बढाउँदा पनि किन कारबाही गर्दैन विभाग? बिजुली बजारमा सहकारी पीडित र प्रहरी बीच धकेला धकेल। डिजेल मट्टीतेलमा क्रमशः प्रति लिटर 9 र 7 रुपियाँले वृद्धि। सार्वजनिक यातायातको भाडा नबढ्ने। दाङमा 2 हप्ता यता वात्तै बढ्यो गोलभेडाको भाउ। सामाखुसीमा नालामा खसेर बेपत्ता भएका साजन 11 दिनपछि दक्षिण कालीमा मृत भेटिए। सबैले इमान्दार भएर काम गरे, राजस्वले लक्ष्य भेट्छ, अर्थमन्त्री महतको भनाई। चीनमा 140 वर्ष यताकै भीषण वर्षा, बाढीका कारण जनजीवन प्रभावित। आइएमई लाइफ इन्सुरेन्सको आइपिओ सूचीकृत। कतिमा हुँदैछ त पहिलो कारोबार? माइती घरमा धर्ना बसेका लागि महानगरले बनायो सडकमा अस्थायी शौचालय। पोखराका व्यवसायीले भने अन्तर्राष्ट्रिय विमानस्थल कि चलाऊ कि बन्द गर। वीरगञ्ज नाकाबाट पेट्रोलियम गाडीको आयात घट्दा विद्युतीय दोब्बर बढे। 1 महिनामा कोही पनि विराट कोहली बन्दैन, कप्तान पौडेलको भनाई। सडकमा फोहोर फाल्नेलाई महानगरले गर्यो 10,000 जरिवाना। जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक उद्योग सेल। माओवादी कसरी पार्टी जस्तो भएन? प्रचण्डको जवाफ अलिअलि बिग्रेको छ। ताप्लेजुङमा आँखा पाक्ने बिरामीको संख्या बढ्दै। सुन तस्करसँग महरा बाबु छोराको सम्बन्ध सामान्य होइन, घनिष्ठ। अभियोग पत्रमा अभियोग छ तर अभियुक्तमा नाम छैन। र रुसको सहयोगमा 5 वर्षमा 120 वटा विद्युतीय रेल बनाउँदै भारत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखेर जानकारी गराउनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द समाचारको सुरुमा गायिका बबिता बानिया जेरीको प्रसङ्ग। लोकदोरी गायिका बबिता बानिया जेरीले पूर्वपति शङ्कर छेत्रीको जन्मदिनमा मन छुने शुभकामना दिएकी छन्। उनले आफूले दिन नसकेको माया दिने व्यक्ति छिट्टै प्राप्त होस् भन्ने कामनासँगै सामाजिक सञ्जाल मार्फत शुभकामना दिएकी हुन्। शङ्करको बिहिबार परेको जन्मदिनको अवसर पारेर जेरीले फेसबुकमा लेखेकी छन्, मैले दिन नसकेको माया, साथ र खुसी दिने मान्छेको छिट्टै प्राप्ति होस्। जन्मदिनको असीम शुभकामना छोरीको बाउ। उनले सहित 3 जनाको तस्बिरका साथ उक्त स्टाटस लेखेकी हुन्। नेपाली लोकदोहोरी क्षेत्रमा चर्चित जेरी र शङ्करले गत वर्षको कार्तिकमा सहमतिमै सम्बन्ध विच्छेद गरेका थिए। छोरीको लालन पालन शङ्करले हेर्ने तर उमेर नपुग्दासम्म आमासँगै राख्ने सहमति 2 जना बीच भएको थियो। जेरी र शङ्कर बीच 2076 सालमा प्रेम विवाह भएको थियो। यी दुईले केही म्युजिक भिडियोमा समेत अभिनय गरेका छन्। सम्बन्ध विच्छेदपछि उनीहरूले गीतमा सहकार्य गरेका थिए। त्यस्तै अब अर्को समाचार। सामाखुसीमा नालाबाट बेपत्ता भएका बालक मृत अवस्थामा फेला परेका छन्। बिहिबार दिउँसो 3 बजे 13 वर्षीय बालक साजन मगर दक्षिणकाली नगरपालिका 7 भुल्का स्थित बागमती नदी किनारमा मृत फेला परेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। उनका अनुसार मृतकको शव शनाखत भइसकेको छ। मगरलाई साउन 7 गते काठमाडौँको सामाखुसीमा आएको बाढीले बगाएको थियो। प्रहरीका अनुसार मुचुल्का सकेर पोस्टमार्टमको लागि शव टिचिङ अस्पतालमा लगिएको छ। मगर सामाखुसीमा खसेर बेपत्ता भएपछि नेपाल प्रहरी, सशस्त्र प्रहरीको विभिन्न टोलीले खोजी गरिरहेको थियो तर फेला पर्न सकेका थिएनन्। बिहिबार भने शव नदी किनारमा फेला परेको हो। त्यस्तै अब अर्को प्रसङ्ग। पोखराका व्यवसायीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न माग गरेका छन्। विमानस्थल सञ्चालनमा आएको 6 महिना बित्दा एउटा पनि अन्तर्राष्ट्रिय उडान नभएको भन्दै व्यवसायीले उक्त माग गरेका हुन्। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवन प्रजापतिले बिहिबार पत्रकार भेटघाट मार्फत विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न दबाब दिन समिति गठन गर्न लागेको बताए। हामीले छिट्टै एउटा समिति गठन गरेर विमानस्थल सञ्चालन गर्न सरकारले दबाब दिने कार्यक्रम बनाउँदैछौँ। उनले भने विमानस्थल कि चलाऊ कि बन्द गर। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न सरकारले कुनै पहल कदमी नलिएको भन्दै उनले दबाबमूलक कार्यक्रम अघि बढाउने बताए। विमानस्थलबाट अहिले आन्तरिक उडान मात्र भइरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक उडान पनि महँगो भएको भन्दै उनले अन्तर्राष्ट्रिय उडान नहुँदासम्म दबाबमूलक कार्यक्रम नछाड्ने बताए। हिजो विमानस्थल बनाउने बेलामा पनि हामीले आन्दोलन गरेर बनाएको हो, अब चलाउन पनि हामी आन्दोलनमा जानुपर्ने अवस्था छ। उनले भने विमानस्थल सञ्चालनको कुरा हाम्रो इज्जतको कुरा पनि हो, उनले भनेका छन्। त्यस्तै त दाङको तुलसीपुर बजारमा गोलभेडाको बजारको मूल्य केजीमा 200 रुपियाँसम्म पुगेको छ।
असार सुरु हुनुभन्दा पहिले 100 रुपियाँमा 5 देखि 8 केजीसम्म गोलभेडा किन्न पाइन्थ्यो। गोलभेडाको भाउ एकाएक किन बढ्यो? अधिकांश थोक व्यापारी अनुकूल मौसमलाई मान्ने गर्दछन्। अर्कोतर्फ नेपालबाट छिमेकी देश भारतमा गोलभेडा निर्यात हुनुले पनि गोलभेडाको भाउ अचाकली बढेको उनीहरू ठान्दछन्। तुलसीपुर तरकारी तथा फलफुल व्यवसायी सङ्घका अध्यक्ष माधव प्रसाद घिमिरेले भारतका व्यापारी आएर गोलभेडा सोझै उतै लैजान थालेपछि दाङमा गोलभेडाको अभाव हुन थालेको र मूल्य भत्तै बढेको बताए। इन्डियाका व्यापारी सल्यान कपुरकोट गएर सोझै गाडी गोलभेडा लगिरहेका छन्। उनले भने इन्डियाको अभाव टार्न यताबाट गोलभेडा जान थालेपछि विगत 2 हप्ता यता गोलभेडाको भाउ बढ्दै गएको हो। यसले गर्दा उपभोक्ताले मर्का परे पनि किसानलाई भने फाइदा पुगेको बताए। उताबाट विदेशी पैसा नेपालभित्र नै हुँदा पनि हामीले विरोध गरेका छैनौँ। अध्यक्ष घिमिरेले भने तुलसीपुरमा मात्रै दैनिक 300 क्यारेट जति गोलभेडा खपत हुने गरे पनि मूल्य बढेपछि उपभोक्ताले थोरै मात्रै किन्न थालेको घिमिरेले जानकारी दिएका छन्। मूल्य बढेपछि उपभोक्ताले खरिद घटाएका छन्। उनले भने उपभोक्ता यो महँगीमा थोरै लैजाऊ भन्दै घटाएर लैजानुहुन्छ। गोलभेडा बाहेक अन्य सबै तरकारीको भाउ भने पहिले जस्तै सामान्य रहेको उनले बताए। दर्शकवृन्द, तपाईँ बस्ने ठाउँमा टमाटरको भाउ कसरी छ कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यस्तै इटहरी उपमहानगरपालिकाको तरहरा चोक नजिकैको फुलबारी टोलमा जङ्गल छेउमा लालबहादुर विश्वकर्माको घर छ, जुन टोलमा जङ्गली जनावरहरूले पनि दुःख दिइरहन्छन्। फुलबारी चोकमा एउटा कालोपत्री बाटो छ। त्यो कालोपत्री बाटो छाडेपछि 3वटा बाटा परिवर्तन गरेपछि मात्रै लालबहादुरको घरमा पुगिन्छ। उनको घरमा छिर्ने बाटो भने 3 फिटको मात्रै छ। त्यही बाटो भएर उनको घरमा पुगिन्छ। मोटरसाइकल मात्रै उनको घरमा पुग्छन्। 10 थुर जग्गामा चिनको छानो भएको सामान्य घर छ। घर भएको जग्गा उनको मात्रै होइन, बुवा हर्कबहादुर विश्वकर्माले 2 छोरालाई संयुक्त रूपमा अंशमा दिएका हुन्। लालबहादुर र दाजुलाई 5-5 धुर जग्गा भागमा परेको थियो। हिजो मात्रै झुम्का कारागारबाट जेलमुक्त भएका उनी लालबहादुर विश्वकर्मालाई भेट्न उनका घरमा पुग्दा उनी भेटिएनन्। छिमेकमै रहेका आफन्तको घरमा श्रीमती सहित बसेका थिए। उनलाई हामी खोज्दै आफन्तको घरमा पुगेर परिचय दिएपछि उनले एकछिन पर्खिन आग्रह गरे। घरमै गएर गफ गरौँ भनेपछि उनी तयार भए। उनको अनुहारमा कुनै हाँसो थिएन। परिवारका सदस्यहरू हाँसी खुसी हुँदा पनि उनी पीडामै थिए। घरको रेखदेख गर्ने व्यक्ति नै जेल परेपछि पीडामा परेका परिवारका सदस्य खुसी नहुने कुरै भएन। तर विश्वकर्माको पीडा भने आफ्नो सिपले आफैलाई पुनः फसाउने हो कि भन्ने थियो। उनी पेसाले सुनका सामग्री बनाउने कालीगढ हुन्। उनले सिपसँगै ऋणको भारले पनि पोल्ने गरेको भन्दै पीडाहरू सुनाएका थिए। त्यस्तै त भारतले चामल निर्यातमा रोक लगाएपछि नेपालमा चामलको मूल्य बढेको छ। 13 दिन अघि भारतको उपभोक्ता मामिला मन्त्रालयले आफ्नो देशमा चामलको सुनिश्चितता र घरेलु बजारमा मूल्य वृद्धि कम गर्न बासमती बाहेकका अन्य चामल निर्यातमा रोक लगाएको थियो। नेपाली बजारमा जिरा मसिनो र सोना मनसुनी चामलको मूल्य बोरामा 100 रुपियाँसम्मले बढेको खुद्रा व्यवसायी चन्द्र थापाले जानकारी दिए। एक सातामै चामल 100 रुपियाँ बढिसक्यो। उनले भने यसको कारण के हो मैले बुझ्न सकेको छैन। थापाका अनुसार भारतले निर्यात प्रतिबन्ध गर्नुअघि प्रति बोरा 2000 देखि 2050 रुपियाँसम्म बिक्री भएको चामल अहिले 2100 देखि 2150 रुपियाँसम्म पुगेको छ। यो एक बोरामा 25 किलो हुन्छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएकै कारण चामलको मूल्य बढ्नु नपर्ने उनको भनाइरहेको थियो। सरकारले तुरुन्तै बजार अनुगमन नगरे अझै मूल्य बढ्ने उनी बताउँदछन्। प्रतिबन्धकै कारण हो भने पनि केही हप्तामै कसरी बढ्छ उनी प्रश्न गर्छन्। मौजदात सामानको मूल्य बढाउन मिल्छ? सामानको मूल्य बढेको विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि अनुगमन गरिरहेको छ। अनुगमनमा मूल्य बढेको देखिए तापनि कारबाही गर्न नसकिएको विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुर बताउँदछन्। त्यस्तै अब अर्को समाचार, बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइएमई लाइफ इन्सुरेन्सको आइपिओ सूचीकृत भएको छ। कम्पनीको कुल 4 करोड किता सेयर नेप्सेमा सूचीकृत भएको हो। कम्पनीले सर्वसाधारणलाई निष्कासनमा ल्याएको 1 करोड 20 लाख किता र कम्पनीका संस्थापकहरूले लगानी गरेको 2 करोड 80 लाख किता सहित उक्त परिणामको सेयर नेप्सेमा सूचीकृत भएको हो। कम्पनीले पहिलो कारोबारको लागि 176 रुपियाँ 53 पैसादेखि 529 रुपियाँ 59 पैसाको मूल्य रेन्ज पाएको छ। नेप्सेले कम्पनीहरूलाई पहिलो कारोबारको लागि उनीहरूको नेट वर्थको 3 गुणासम्म मूल्य रेन्ज दिने गर्छ। कम्पनीको कारोबारको लागि सङ्केत कम्पनीले सूचीकरण पश्चात दिनुपर्ने आरटीएस सेवा ग्लोबल आइएमई क्यापिटल्स नक्साल काठमाडौँबाट हुने समेत जनाएको छ। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाले माइती घरमा धर्ना बस्नेहरूका लागि अस्थायी शौचालयको व्यवस्थापन गरेको छ। बिहिबार माइती घर मण्डलामा धर्ना बस्ने मानिसहरूलाई मध्यनजर गर्दै अस्थायी शौचालयको व्यवस्थापन गरिएको काठमाडौँ 11 का वडाध्यक्ष हिरालाल तण्डुकारले जानकारी दिए। उनका अनुसार 5-6 दिनदेखि उक्त शौचालयको व्यवस्थापन गरिदिएको थियो। धर्ना बस्ने मान्छेको लागि शौचालय व्यवस्थापन गरिदिनु पर्यो भनेका थिए। उनले भनेका थिए
उनले भनेका छन्। त्यसैले अहिले महिला र पुरुष दुईवटा पोर्टेबल शौचालय राखेका हौँ। पछि राम्रो सार्वजनिक शौचालय बनाउने हाम्रो योजना छ। शौचालयको फोहोर दिनहुँ निकाल्ने गरेको र आवश्यक पर्ने पानीको पनि व्यवस्थापन गरेको उनले बताए। केही समय अघि माइतीघर मण्डलामा आन्दोलन गर्न आउनेहरूको शौचालय व्यवस्थापन नभएको बताएका थिए। शौच जानुपर्ने पीडले खानपिनमा समेत कडाई गरेको उनीहरूको भनाइरहेको थियो। त्यस्तै त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबैले इमान्दार भएर काम गरे राजस्वले लक्ष्य भेट्ने बताएका छन्। बिहिबार सुक्खा बन्दरगाह वीरगञ्ज र वीरगञ्ज भन्सार कार्यालयको निरीक्षणका क्रममा डाक्टर महतले यस्तो बताएका हुन्। भन्सारमा हुने दुरुपयोगलाई कर्मचारीले गम्भीरतापूर्वक लिनुभयो। सबै इमान्दार बनियो भने हामी सजिलै लक्ष्यमा पुग्न सक्छौँ, मन्त्री डाक्टर महतले भने। मन्त्री डाक्टर महतले आयात भएन माग भएन भने भन्सार शुल्क नउठ्नु स्वाभाविक भएको र राजस्व नउठ्नुमा कर्मचारीको नियन्त्रण बाहिरको कुरा भएको बताएका छन्। बजारमा प्रशस्त माल वस्तु छ तर राजस्व घटिरहेको छ भने मन्त्री डाक्टर महतले भने त्यो अवस्थामा तपाईँहरूलाई प्रश्न गर्नेछन्। हामीले यथेष्ट काम गरेनौँ, हामी जिम्मेवार भएनौँ, हामीले आँखा चिम्ल्यौँ अथवा हामीले सार्वजनिक भन्दा निजी फाइदालाई बढी महत्त्व दियौँ भने राजस्व कम हुन्छ। दोस्रो, यहाँ हामी अनावश्यक झन्झट दिन्छौँ, जायज कुरालाई पनि यो भएन भन्छौँ, अरू खाले माग गरिहाल्छौँ। यो झन्झट बिहोर्नुभन्दा व्यवसायीले जोखिम मोलेर भए पनि अर्को बाटो रोज्छौँ, मन्त्री डाक्टर महतले भने। यो अवस्थामा प्रहरी प्रशासनको भूमिका रहन्छ उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, मुलुककै प्रमुख नाका वीरगञ्जबाट विद्युतीय सवारी साधनको आयात दोब्बरले बढेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा गत आर्थिक वर्ष 2079-80 विद्युतीय जीप कार भ्यानको आयात दोब्बरभन्दा बढी अर्थात् 127% बढेको भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। 2078-79 यो नाका हुँदै 60 करोड 43 लाख रुपियाँ बराबरको 159 वटा विद्युतीय जीप कार भ्यान आयात भएकोमा उता आबमा 1 अर्ब 39 करोड रुपियाँ बराबरको 361 वटा आयात भएको छ। तुलनात्मक रूपमा पेट्रोलियम सवारी साधनको आयात भने गत वर्ष घटेको छ। आर्थिक वर्ष 2078-79 यो नाका हुँदै 7 अर्ब 27 करोड 57 लाख रुपियाँ बराबरको 5674 पेट्रोलियम जीप कार भ्यान आयात भएकोमा आर्थिक वर्ष 2079-80 जम्मा 1 अर्ब 68 करोड रुपियाँ बराबरको 1110 वटा मात्र आयात भएका छन्। त्यस्तै अब अर्को समाचार, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले 1 महिनामै कोही पनि ठूलो खेलाडी बन्न नसक्ने बताएका छन्। बिहिबार एसएससी इमर्जिङ टिम्स एसिया कप तथा एसिया कपको 2 साता तयारी गरेर श्रीलङ्काबाट स्वदेश फर्किएका कप्तान पौडेलले 1 महिनामै कोही पनि ठूलो खेलाडी बन्न नसक्ने बताएका हुन्। उनले भने 1 महिनामा कोही पनि परिवर्तन हुन सक्दैन, 1 महिनामा कोही पनि विराट कोहली र बाबर आजम बन्दैन, त्यसको लागि बिस्तारै समय लाग्छ। भनिन्छ नि, जित्दा आत्तिनु हुँदैन र हार्दा मात्तिनु हुँदैन, त्यति बेला सबैले धैर्यता राख्न सक्नुपर्छ उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार, सार्वजनिक यातायातको भाडा नबढ्ने भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरे पनि भाडा भने पुरानै रहने भएको छ। गत मङ्गलबार निगमले मूल्य समायोजन गरी स्वचालित मूल्य प्रणाली अनुसार पेट्रोल तथा डिजल मट्टितेलमा क्रमशः प्रति लिटर 9 र 7 रुपियाँलाई वृद्धि गरे पनि सार्वजनिक यातायातको भाडा भने नबढाइने भएको हो। नयाँ मूल्य सूची अनुसार तेस्रो वर्गको पेट्रोल 173, दोस्रो वर्गको 172 र तेस्रो वर्गको पेट्रोल 170.50 रुपियाँ प्रति लिटर पर्न गएको छ। नयाँ मूल्य सूची अनुसार पहिलो वर्गको पेट्रोल 173, दोस्रो वर्गको 172 र तेस्रो वर्गको पेट्रोल 170.50 रुपियाँ प्रति लिटर पर्न गएको छ। निगमले मूल्य वृद्धि गरे पनि भाडा भने पुरानै रहने यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले बताए। उनले भने अहिले सार्वजनिक यातायातको भाडा वृद्धि हुँदैन, पेट्रोलियम पदार्थको मूल्य 5% घटे वा वृद्धि भएमा मात्रै भाडा वृद्धि हुने व्यवस्था छ। अहिले 5% मूल्य वृद्धि भएको होइन उनले भनेका छन्। त्यस्तै अब सुन तस्करीको प्रसङ्ग, सरकारले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति नबनाउने स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले छानबिन समिति माग गर्दै संसद अवरोध गरिरहेका बेला सरकारले त्यसबाट अनुसन्धान प्रभावित हुन सक्ने भन्दै अर्को समिति नबनाउने स्पष्ट पारेको हो। सरकारका प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको शक्तिशाली विभागले अनुसन्धान प्रक्रिया अगाडि बढाएको भन्दै आशंका गर्ने कुनै ठाउँ नरहेको बताइन्। उनले सरकार सुन तस्करी प्रकरणको रुटकजमा पुग्न लागेको भन्दै अर्को समितिको नाममा अनुसन्धान प्रभावित नपार्न आग्रह गरिन्। सरकार दृढतापूर्वक नलागेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। राजस्व विभाग सरकारको सबैभन्दा शक्तिशाली विभाग हो। यो विभागले आफ्नो काम र प्रक्रियाहरू अगाडि बढाइरहेका बेलामा थप अनुसन्धान गर्न समिति बनाउने, विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले अनुसन्धान प्रक्रियालाई प्रभावित पार्छ भन्ने हामीलाई लागेको छ। सिंहदरबारमा आयोजित पत्रकार
पत्रकार सम्मेलनमा उनले भनेकी थिइन्। त्यस्तै त जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक पानी उद्योग सिल भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारी सम्मिलित अनुगमन टोलीले चन्द्रगिरी नगरपालिका माता तीर्थमा रहेको एक पानी उत्पादन कम्पनीमा सिल लगाएको छ। अस्ति मंगलबार जारको पानीमा किरा भेटिएको भन्ने सूचनाको आधारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालयका अधिकृतहरू तथा नेपाल प्रहरीको संयुक्त टोली स्थानीय माता विष्णुदेवी फुड्स एन्ड वेबरेज प्रालीको उत्पादन केन्द्रमा स्थलगत अनुगमनमा गएको थियो। त्यस क्रममा पनि फोहोर पानी भेटिएपछि पानी उत्पादन केन्द्रमा बिक्री वितरण गर्न नपाउने गरी प्रतिबन्ध लगाएको प्रहरी वृत्त थानकोटले हामीलाई जानकारी गराएको छ। त्यस्तै अब विदेशको प्रसङ्ग। चीनको हेबई प्रान्तमा वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित बनेको छ। पछिल्ला केही दिन यता हेबई प्रान्तमा 140 वर्ष यताकै बढी वर्षा हुँदा जनजीवन प्रभावित भएको हो। उत्तरी चीनको हेबई प्रान्तको बाढी प्रभावित शहरमा 1000 भन्दा बढी उद्धार टोलीले अहिले उद्धारका कार्य गरिरहेको सिन्हाले जनाएको छ। शहरको पूर्वी भागमा पनि स्थिति सामान्य सुधार भएको, तर शहरको पश्चिमी भागहरूमा बाढी जारी रहेकाले उद्धार कार्य भइरहेको छ। शनिबार बिहान 8 बजेदेखि मंगलबार बिहान 11 बजेसम्म झु ओझौमा औसत वर्षा 355.1 मिलिलिटर पुग्ने गरी भारी वर्षा भएको स्थानीय अधिकारीहरूले बताएका छन्। बेइजिङ मौसम विज्ञान विभागका अनुसार आँधीसहित वाङजी आयुयान जलाशय आसपासको क्षेत्रमा 744.8 मिलिलिटर वर्षा भएको थियो। सन् 1891 मा 609 मिलिलिटर पानी परेको थियो। चीनको राजधानी र आसपासका क्षेत्रमा शनिबारदेखिको मुसलधारे वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका छन् भने राजधानी बेइजिङ र छिमेकी हेबई प्रान्तमा 9,74,400 जना विस्थापित भएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अलिअलि बिग्रिएकाले पार्टी जस्तो नभएको आफूले टिप्पणी गरेको बताएका छन्। केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले माओवादी पार्टी जस्तो नभएको टिप्पणी गरेका थिए। तपाईले माओवादी पार्टी जस्तो भएन भन्ने किन टिप्पणी गर्नुभयो भन्ने संसारकर्मीको प्रश्नमा उनले भने, अहिले अलिअलि बिग्रेको छ भएर पार्टी जस्तो भएन भनेको हुँ। यो बैठकपछि अब पार्टीलाई सुधारेर लगिन्छ। जारी बैठकमा नेताहरूले पार्टी नेतृत्वको चलको आलोचना पनि गरेका छन्। ताप्लेजुङमा आँखा पाक्ने बिरामीको संख्या बढ्दै गएको छ। विगत एक हप्ता यता दैनिक जसो आँखा पाक्ने समस्या लिएर बिरामी उपचारका लागि आउने गरेको यहाँको डिसेन जुङ्गला स्मारक आँखा उपचार केन्द्रले जनाएको छ। आँखा उपचार केन्द्रका अनुसार गत मंगलबार उपचारका लागि आएका 33 आँखाका बिरामी मध्ये 12 मा आँखा पाक्ने समस्या देखिएको छ। दैनिक जसो 12-13 मा आँखा पाक्ने समस्या देखिने गरेको आँखा उपचार केन्द्रका क्लिनिक इन्चार्ज काजी गुरुङले जानकारी दिएका छन्। आँखा पाक्ने रोग लागेपछि आँखाको सेतो भागको बाहिरी तह र आँखाको ढकनी भित्रको भाग पोलेको र बिझाएको महसुस हुने तथा आँखा रातो र फुस्रो हुने जनाइएको छ। धेरै आँसु आउने, बिहान उठ्ने समयमा आँखाको ढकनी एक आपसमा टाँसिने, चिलाउने जस्ता समस्या देखिने स्वास्थ्य कर्मीहरूले जानकारी गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। इलेक्ट्रिकल सिगरेट भेपमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीको गिरोहका सदस्यहरूसँग माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा अनि उनको छोरा राहुलको सम्पर्क र सम्बन्ध देखिए पनि अनुसन्धानको दायरामा ल्याइएन। उनीहरू अनुसन्धानको दायरामा नपर्नुको कारणबारे अनुसन्धान गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरूले पर्याप्त आधार नभेटिएको तर्क गरे। तर उकेराले यस प्रकरणबारे फेला पारेको दस्तावेजले भने महरा बाबु छोरामाथि सामान्य शङ्का मात्रै होइन, गिरोहका मुख्य व्यक्तिका लागि सहजीकरण गर्न भूमिका खेलेको प्रश्न देखिन्छ। सिआइबीका अनुसार भने कसैसँग सम्पर्क गरेको आधारमै शङ्का गरिहाल्नुपर्ने अवस्था नहुने कुतर्क गरिरहेका छन्। तर जुन खालले पनि जति जनासँग जुन प्रकृतिको सम्पर्क स्थापित भएको देखिन्छ, त्यसबाट महराका बाबु छोरा त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जफत गरेको भेप छुटाउन र सुन तस्करीको नाइके देखिएका चिनिया नागरिक लीसँग प्रत्यक्ष सम्पर्कमा देखिन्छन्। दर्शकवृन्द, सुन काण्डमा संलग्न यस्ता व्यक्तिहरूलाई कस्तो सजाय हुनुपर्छ भन्ने जस्तो तपाईँलाई लाग्छ? कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। भारतले 120 वटा विद्युतीय रेल उत्पादन गर्नका लागि रुससँग संयुक्त लगानीको कम्पनी भारतमा स्थापना गर्ने सम्झौता गरेको छ। लामो दूरीमा सञ्चालन हुने 120 वटा रेल बनाउन भारतीय कम्पनी रेल विकास निगम लिमिटेड र रुसको सबैभन्दा ठुलो रेल निर्माता कम्पनी ट्रान्सम्याक्स होल्डिङ बीच सम्झौता भएको हो। भारतमा बन्ने उक्त एउटा रेलको मूल्य 1 अर्ब 40 करोड पर्नेछ। वन्दे भारत नामक दिइएको ती रेलका अधिकांश जिब्बामा एसी जडान हुनेछन् भने यात्रीलाई सुत्ने व्यवस्था पनि हुनेछ। सम्झौता अनुसार अबको 5 वर्षभित्रमा रेल बनाइसक्नु पर्नेछ। दुवै देशले लगानी गर्ने कम्पनीको नाम किनेट रेलवे सोल्युसन्स लिमिटेड हुनेछ। महाराष्ट्रको लातुरामा
कम्पनी स्थापना गरेर निर्माण प्रारम्भ गरिन्छ। उक्त कम्पनीले नै 35 वर्षसम्म कारखाना, उपकरण तथा रेलको मर्मत सम्भार गर्नेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न र कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।